यतिखेर म चाहिँ कहाँ छु भन्दाखेरि ठ्याक्क यतिखेर रातिको 11 बजेको छ। म चाहिँ कामबाट फर्किँदैछु। जोसँग जे छ त्यसैमा रमाउनु कसैको देखेर ल मेरो यसो भएन भनेर उ गर्ने पिर मान्ने पनि होइन, मेरो यसो छ भनेर कसलाई हेप्ने पनि होइन। नो प्रब्लम, आफूसँग जे छ जस्तो त्यस्तैमा रमाउने त्यस्तैमा खुसी हुनेको बाल हो। कसैले केही भन्छ नो प्रब्लम, यो आफूले आफूलाई राम्रो भन्दै अनि आफूले आफूलाई माया गर्दै पुग्छ कि यो यार। यो सारा यो दुनियाँको कुरा त यो कुरा काट्ने अनि अब रिस गर्ने डा गर्ने त भइहाल्छ नि, यो साधारण हो। हेलो गाइज, वेलकम टु राति राति ब्लग। यतिखेर म चाहिँ कहाँ छु भन्दाखेरि ठ्याक्क यतिखेर रातिको 11 बजेको छ। म चाहिँ कामबाट फर्किँदैछु वर्कबाट। अनि वेम नाउ भनौँ भन्दाखेरि एट हाइटको ग्राउन्ड, त्यो झिलिमिली बजाएको हाइटको घरहरू गाइज हेर। हाइट होटल हो। आइएम रिटर्निङ फ्रम माई वर्क। नयाँ नि त मजाले होइन। यस, आइएम रिटर्निङ फ्रम माई वर्क। अब लेन्थिङ हिँड्दै हिँड्दै घर जाने हो मारी लगाएर। त्यस्तै छ मजाले छ। खास मैले चाहिँ क्याजुअल वर्क गर्छु यता हाइटमा, अनि कहिलेकाहीँ काम पर्छ। यो क्याजुअलको नि एउटा छुट्टै कहानी छ। राइट, पहिला फुटपाथपट्टि जाऊँ अनि त्यसपछि कुराकानी गरौँ होला। क्याजुअलको एउटा छुट्टै कहानी छ। मलाई आजभन्दा 1.5 वर्ष अगाडिदेखि मैले हाइटमा क्याजुअलमा काम गर्थेँ। अनि के भयो भनेर भन्दाखेरि एक दिन म आउँदै थिएँ बाटो हिँडेर, अनि एकजना आन्टी भेट्नु। कता बाबु टाढै हो, काममा जानला, कहाँ काम गर्छौ? हाइटमा क्याजुअल हो भनौँ। त्यति भनेपछि पछाडि अनि त्यति भनेपछि पछाडि के पो भनौँ भन्दाखेरि महिनाको स्यालेरी कति अरे? महिनाको स्यालेरी हुँदैन, काम पराइदिन उनीहरूले फोन गर्छन्, बोलाउँछन्, अनि जाने हो। नपरेको दिन घरमै सुतेर बस्ने हो। दिस इज माई वर्क। अहिले चाहिँ रातिको 11 साढे 11 कति भएको छ, अनि म चाहिँ फर्किँदैछु घर, रुम फर्किँदैछु। स्पटलाइट छ, दे लाइक साथी, नो प्रब्लम। स्पटलाइट छ, अँध्यारो अँध्यारो छ, अँध्यारोमा कृपया ध्यान दिएर हिँड्नु होला। यस्तो छ फुलिएर गाडी लिएर आउँछ नि, कसैले जाने पो भन्दैन, चोरहरू। ठिकै छ, नो प्रब्लम। यस्तै छ जिन्दगी, घरि खाइरहेको छ। अब ल्यान्डिङ हिँड्दै चुच्चेपाटीबाट जोरपाटी जाने हो। जस लास्टमा पार्टी रहेछ है। कतापट्टि गेट खुल्ला छ भन्नु भन्दाखेरि ओल्लो छ कि पल्लो? हामीले पल्लै गेट खुल्ला, ओल्लो गेट खुल्ला रहेछ। भनेपछि पारिपट्टि लागौँ, गाडी आयो भने बोलाइदिन्छ होला। आयो गाडी आयो गाइज। गाडी आएपछि त म पनि टिटिकै टल्किँदैछु मैले। उतातिर गाड्दै हुन्छ। स्टेज छ काम चलिरहेछ। बाई बाई दाइ, अब निकोर्सी भेटौँ होला है। ऐसे कुराकानी हानियो भएर गाइज होइन। ठ्याक्क
गेट बाहिर पनि आइयो। चुचीपाटीको भाटपट्टि नि हेर्ने हो। चुचीपाटीको भाटपट्टि नि चाहिँ यता छ गाइज। चुचीपाटीको भाटपट्टि नि यही हो हेर गाइज। अब यहाँबाट हामी चाहिँ स्वाई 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 हिँड्दै बाटो लाग्ने हो। बाटोमा कोही छैन, बाटो मेरै हो। गाडी र बाइकहरू गुडिरहेको छन्। लन्ठ्याङ लन्ठ्याङ हिँड्दै जाने हो। यो लन्ठ्याङ लन्ठ्याङ भन्ने बित्तिकै मलाई एउटा कुरो याद आएर कि के भएर त्यो के अरे टिकटकमा ढुकुस ढुकुरी डाउनको छ त त्यो एउटा गाई घन्ट्याङ घन्ट्याङ भन्नेवाला हो त्यो त्यसरी देखेर पनि उता गुड्दै रहेछ मजाले। गाडीहरू त गुड्दै रहेछन् होइन, नो प्रब्लम। अब अँध्यारोमा खासै राम्रो त आइरहेको छैन। हुन त मान्छे खासै राम्रो पनि होइन, तै पनि अब मैले हातमा गर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि वेटरको काम हो होइन। अब त्यही हो, सर्भ गर्ने, क्लियरेन्स गर्ने, त्यस्तै हुन्छ। त्यस्तै हुँदैन, त्यही नै हुन्छ। अब गाडीहरू चाहिँ यो राति 11 साढे 11 बजी पनि मजाले गुड्दा रहेछु। तर एक्लै हिँड्नलाई चाहिँ डर मर्दो नै छ। र मलाई त्यस्तो डर लागेको छैन। एकदम यो के भन्छ भित्रै आत्मादेखि खुसी लाएर आएको जस्तो हुन्छ है। त्यस्तो भइरहेछ। यसरी बोलेर हिँड्न पाइरहेको छु। अनि कुरा गरौँ, काम त अब गाह्रै हुन्छ। अब 8 घन्टा 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। अनि के भन्दाखेरि अब त्यो अनुसार अलि इन्कम थोरै हुन्छ। इन्कम यति उति नखोलौँ होइन। अब जाने हो। अनि म निस्किनुभन्दा 5 मिनट अगाडि मम्मी आएको थियो, कतिखेर आउँछस् घर भनेर। अनि 5-10 मिनटपछि निस्किन्छ होला भन्दै मैले त्यसको 5-10 मिनटपछि निस्केँ। अनि बुवालाई पठाइदिनु त भनौँ भन्दै जाँदैन। अब पनि काममा गएर आएको थाकिरहेको होला नि बुढा होइन। अब आफूलाई जस्तो त्यस्तै त हुन त। मलाई नि अब हिँड्नु हुन त भएको छैन। एउटा त्यो खुट्टा खोच्याएर हिँडिरहेको छु कि कस्तो हुन्छ भन्दाखेरि अब कन्टिन्युस अब आज चाहिँ 8 घन्टा आज चाहिँ कन्टिन्युस 8 घन्टा चाहिँ ननस्टप उभिने हो नि त। बस्न पाइँदैन नि त। त्यो बस्न पाइने भने ल आधा घन्टा खाना खाने टाइममा अनि 5 मिनट खाजा खाने टाइममा त्यति हो ल भनौँ। 20-25 मिनट बस्न पाइन्छ। 8 घन्टामा त्यही हो, 20-25 मिनट मात्र बस्न पाइन्छ। अनि त्यस्तै छ। इट्स भेरी गुड होइन। अब घरमा बसे गर्नुभन्दा त आएर काम गर्न रमाइलो हुन्छ, मजा हुन्छ। नयाँ नयाँ मान्छे चिनिन्छ। एकदम हेल्पफुल सिनियरहरू हुनुहुन्छ कोही त्यस्तै हो गाइज। काम चल्छ यसरी हेर होइन। त्यही हो। अहिले चाहिँ म अब टुसाला आइपुगेँ। लन्ठ्याङ हिँड्दैछु है। एक्लै छु, दायाँमा कोही मान्छे छैन। गाडीहरू आउने जाने क्रम छँदैछ। अब त्यो त निरन्तर चलिरहेकै कुरा हो। अहिले हिँड्न सकेर भने चाहिँ अनि लग्दै बौद्धतिर पुगेछ अथवा बौद्ध कटिसके पछाडि चाहिँ फोन गर्नु पर्ला भन्ने विचारमा छु। बट सकेसम्म फोन गरेर दुःख नदिउँ होइन। अब काममा र थाकिरहेको हुन्छ, के हुन्छ। अर्काको काम भनेपछि अब सजिलो हुँदैन। त्यही त यहाँनिर आएपछि मैले टिलिकै टल्केँ नि ल। अब चाहिँ के होला यसरी यो दिउँसै यसरी राति पनि यो दिउँसोको जस्तो झिलिमिली बनाएर राख्ने हो भने त म्याङ कसो म त टल्के हुने रहेछ यार है। रमाइलो हुने रहेछ डरो गाइज। यसरी यो टल्किङको ठाउँ चाहिँ टुसाल हो। टुसाल आइपुग्यो अहिले। यहाँबाट बौद्ध, अनि बौद्धबाट बौद्ध पिपल बोर्ड, त्यसपछि पुरानो अरब ब्याङ्क, त्यसपछि जोरपाटी। ल अहिले टल्किरहेको म हुँदा नि बेसी ब्याकग्राउन्डमा लाइट टल्किरहेको छु यार। तरिका हो। खासै गाह्रो हुँदो रहेछ यार।
यही हो रमाइलोहरू। अब हरेक कुरामा उयो त हुँदैन। हाम्रो पुलिस सरहरू जानुभयो, राति पनि खटिरहनु भएको छ होइन। त्यो राम्रो हो, हाम्रै सुरक्षाको लागि हो है। ओके गाइज, अब चाहिँ म बौद्ध आइपुग्न लागेँ है। कस्तो हेरेँ ठाउँ ठाउँमा फोहोर फालेर नाक थुनेर हिँड्नुपर्ने बेला लाग्छ। आइएम स्टिल वाकिङ है। अब सन्देश छ, घरमा साधन छ, अब त्यही पनि के अब सुत्छ भनेर के देखाउँदिनँ भन्ने कुरा चट्टै हेरेर आफ्नै छाँदेर डर लागेर है गरिगयो। कुकुरहरू डरै हुँदो रहेछ बाटोमा। नो प्रब्लम, गइहाल्छु। लागौँ हामी आफ्नै सुर आफ्नै बाटो। कुकुरहरू चाहिँ कति कहाँ भनेर भन्दाखेरि बौद्ध गेट आइपुग्नु लाग्यो। बौद्धको पनि यही अहिले देखिन सक्ने हेरौँ लाइभ गेट यस्तो छ हाम्रो बौद्ध। यही हो बौद्ध, यही हो। अब यहाँबाट नि निकाल्न हिँड्नु पर्छ, डह्रो हिँड्नु पर्ने रहेछ। गाह्रो भएको छ भन्नु त, अब गाह्रो छ भने त्यो यस्तै रमाइलो हुन्छ। भटभटी आफूसँग हुनु पऱ्यो अनि अब यसो त्यो चिज चल्दै हिँड्छ नि, केही छैन। हामी नि बोल्दै हिँडिराखेको छ। पालो जोसँग जे छ त्यसैमा रमाउने, कसैको देखेर ला मेरो यसो भएन भनेर ऊ गर्ने पिर मान्ने पनि होइन, मेरो यसो छ भनेर कसैलाई हेर्ने पनि होइन। आफूसँग जे छ जस्तो त्यस्तैमा रमाउने, त्यस्तैमा खुसी हुनेको पाल हो। कसैले केही भन्छ नो प्रब्लम। यो आफूले आफूलाई राम्रो भन्दै अनि आफूले आफूलाई माया गर्दै पुग्छ कि। यो हेरे यो सारा यो दुनियाँको कुरा त यो कुरा काट्ने अनि अब रिस गर्ने डाहा गर्ने त भइहाल्छ नि, यो साधारण हो। त्यही भएर आफूसँग जे छ त्यसैमै खुसी रहनु होला, यो मुख्य कुरो हो। अब बुझ्नुहोस् नबुझ्नुहोस् पछि अब ब्याकग्राउन्डमा म्युजिक स्युजिक हालेर म्युजिक चाहिँ हुँदैन, ब्याकग्राउन्डमा म्युजिक हालेर यसलाई मिलाउनु पर्छ। पछाडि मसँग झोला छ, झोलामा के छ भनेर भन्दाखेरि झोलामा के छ, केही नै छैन। त्यो अघि न उता वेटर ड्रेस लाउनलाई अनि यो आफ्नो लगाइरहेको ड्रेसहरू हाल्नुपर्नेहरू बोकेर मात्रै गएको, केही छैन। झोला खाली छ। छोरी ओइ तेरो झोला छोड्दै जा भनौँ भने म त छोडेर जाने हो, केही छैन झोलामा, लिएर जा भाइ। त्यो देख्दा मात्रै ठुलो देखियो, अब केही छैन। चोर पनि अनि आफै पछुताउँछ होला, ल कस्तो भिखारीको चाहिँ ब्याग चोर्नु पैसा भन्दाखेरि पैसा त गोजीमा छ नि यार। पैसा पनि अब ब्याङ्कमा राख्ने कुरो भयो के हो। ऊवाला तार बत्तीको तार चाहिँ ऊ भइरहेको रहेछ कि, अनि क्या डर लागिरहेको एक्लै सुन ल। त्यो बत्तीको त्यो तारमा चाहिँ आगो लागिरहेको रहेछ अनि छोइ पराउँछ सातो भयो। जोस रातिको 11 बजे हुँदा पनि उज्यालो त उज्यालै छ। तै पनि अझै पनि हाम्रो समाजमा चाहिँ छोरी मान्छेहरूलाई अब राति हिँड्न अलाउड छैन कि कस्तो। अब त्यो सबै उसको खेल हो, समाजको। अब हामी छोरा मान्छे जतिखेर जहाँ हिँड्यो नि नो प्रब्लम, कसले केही गर्ला भन्नुपर्ने छैन। अघि नै चिच्या गरेर फेरि गयो त स्कुटर लिएर। ओहो अगाडि हाम्रो पुलिस अङ्कलहरूको गाडी रहेछ, बाटोमा हिँड्दा केही गर्दैन दिनुको लागि
पनि मोबाइल तिर्साएर हिँडिसिआएर अलिकति बुझ्नु पर्यो। नो प्रब्लम, केही पनि पुग्छ। त्यतिखेर चाहिँ बौद्ध पिपलको टाइप पुगेछ। अझै हिँड्नु छ डरु फुली यार, अलिअलि हिँडेर पुग्दैन। यो चाहिँ यो पुलिस अङ्कलहरूको गाडी हो। कस्तो कुकरहरू स्मुथ हिँडिरहेको रहेछ नि यतिखेर पनि। अब चाहिँ धुलो उडायो मेन पुलिस। कस्तो हेर्नु नउडाइकन कुद्नु नि गुटुङ लाएर, धुलो उडाएर कुद्नुपर्छ तिमीहरूलाई। त्यसका बाजी हामी बौद्ध पिपल बोट नि क्रस गरिसकेका छौँ होइन। अब साथै मेरो यो हुन त अब डायरी सारी त थियो, मैले चिल्लो बनाएर उडाएको हो। अनि यो चिल्लो बनाएर उडाउनमा चाहिँ क्रेडिट कसलाई भनेर भन्दाखेरि लक्ष्मण मैनालीलाई हो। बिचरोले काटिदिएको दारी मेरो होइन। अनि अब हस्पिटालिटी सेक्टरमा क्याजुअलमै काम गर्ने भयो नि अथवा रेगुलरमै गर्ने भयो नि, यो दारी सारी कपाल सपाल लामो राख्न पाइँदैन। एउटा आफूले ग्रुमिङ मेन्टेन गर्नुपर्छ होइन, पर्सनालिटी अलिकति डेभलप खालको हुनुपर्छ, त्यो जरुरत छ हस्पिटालिटी सेक्टरमा काम गरिसके पछाडि। अनि त्यही भएर चाहिँ यो अलिअलि भएको दार्जिलिङमा पनि उडाएको हो। अझै त्यस्तो केही होइन। मान्छे त हिँडिरहेको छ, तर के खाले मान्छे हो भन्ने अलिक बोल्नु सकिएन। बुझ्यो के खाले मान्छे हो भने, कागज बोकेर हिँडेपछि बुझिएन त अब के खाले भनेर। ठिकै छ आयो। अब त्यही हो, अझै टाढै छ यात्रा हिँड्नुपर्ने। हातको गऱ्यो त्यहाँ। अब अघि न एकजनाले हेरेर हाँसेर जानुभएको थियो, सायद उहाँलाई अनौठो लाग्यो होला। नो प्रब्लम, आफूले आफ्नो विचारधारा पेस गर्न पाइन्छ। अब यो गणतन्त्र भएको देशमा आफ्नो विचार प्रकट गर्न पाइन्छ, आफ्नो धारणा व्यक्त गर्न पाइन्छ। अनि म चाहिँ थाकी चाहिँ लास्ट थाकेको छु यसरी बोल्ने जाँगरी। कहाँबाट आइरहेछ भन्दाखेरि सबै हजुरहरूको माया हो कि। अब जतिले पनि हेरिदिनुहुन्छ होइन, जतिले पनि कमेन्ट गरिदिनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसली मैले भिडियो बनाइरहेको छु। अनि त्यही हो, यो के गर्ने मान्छेहरू हुन्छन् कि के भन्छ नि, यो खालि घरमै बसिरहन्छ केही पनि गर्दैन भन्ने मान्छेहरूलाई चाहिँ एज अ पोस्ट लगाएर मैले के गर्छु भनेर चाहिँ यो देखाउनलाई बनाइदिएँ कि मैले होइन। खास बनाउनु पर्ने जरुरत त केही थिएन। म घरमै बस्छु कि के गरिरहेको हुन्छु। मैले बाहिर नभने हो नि त, मैले बाहिर नभन्न पनि सक्छु नि त मैले के गर्छु भनेर। त्यो सबैलाई सुनाउँदै हिँड्नुपर्छ भन्ने जरुरत छैन, मैले जे पनि गर्न सक्छु। अनि आज चाहिँ आउँदै थिएँ अनि कन्सेप्टै खोरेँ क्या, ल बनाइदिन्छु भिडियो छोड्दै भाइ। एउटा भिडियो बनाउँदैमा त्यो केही गर्दैन, घरमै सुतेर बस्छ, यत्तिकै हल्लिएर बस्छ भन्ने मान्छेहरूलाई हेर म के गर्छु कसो गर्छु तिमीहरू देख्न सक्छौ। ओके, अब जेब्रा क्रसिङबाट रोड क्रस हानौँ, रातिको टाइम छ, आरो उडाइदियो भने सेन्टी फ्यान्ट भइन्छ फेरि। गाह्रो छ नि राति हिँड्नलाई नि। अब चाहिँ रोड क्रस गरियो होइन, रोड क्रस गरेपछि जाँदा चाहिँ धेरै छ यार। यो बद्र कलेज अगाडि आइपुग्यो भर्खर। अनि अब चाहिँ यहाँबाट म्याक्सिमम् लाग्यो 10 मिनट लाग्ला है। अब यहाँबाट चाहिँ नजिकै छ बस्ने ठाउँ। के सोध्छन् कतिले के भन्छन् मलाई केही फरकै पर्दैन। ओके, बद्र कलेज चाहिँ कहाँ हो ए होइन के छ त्यो हो, बज्रको मलाई बिच छोप्या रहेछ। अनि अद्र कलेज जस्तै देखिरहेको कि, अनि छैन बज्र कलेज जस्तो लागेर थियो। अद्र कलेज तरिका हो तरिका हो यो। बज्र कलेजलाई अज्र कलेज बनाइदिने, एजिआरए अज्र बी थपेपछि बज्र त्यसका बाजे।
कसैको नभएको खासमा नराम्रो भन्न खोजेँ अरे जस्ट कमेडी हानिदिएको बाटोमा एक्लै चाहिँ जे बोल्दा नि भयो कसले केही मलाई भन्ने पिर छैन के भएर आफ्नै हो लाइफ आफ्नै हो बोली आफ्नै हो पैसा लाग्दैन फोनमा कुरा गरेर भए पो पैसा लाग्नु एक्लै भुत बुताउँदै हिँडेको छ बौरा हिँडेको छ होइन के पैसा लाग्नु यही चाहिँ नै हो आइयो अब मारी लाएर हिँडेर रातिको टाइममा खासै त्यस्तो केही होइन जस्ट मैले केही गर्दिनँ भन्नेहरूको लागि मैले केही गर्छु भनेर देखाउन खोज्छौ अनि यसले केही गरी खाँदैन भन्नेहरूको लागि मैले केही गरेर खान्छु देखाउन खोजेँ हो अब उनीहरू अब त्यो आफूले काम गरेर बाबतको इन्कम त अब त्यो भने आफ्नो ठाउँमा सबै छ लो भयो नि धेरै भयो नि होइन नो प्रब्लम म खुसी छु मैले आफ्नो पकेट खर्च पुऱ्याइरहेको छु होइन त्यही त होइन यहाँनिर के हो गाडी जुत्दै क्या होइन उ गरिरहेको रहेछ नो प्रब्लम अब चाहिँ घर आइपुग्न लाग्यो मेम्फुली हेर गाई छैन दुइटा यमराज बसेर रहेछन् यार उनीहरूले चाहिँ हान्छ नि त्यो यमराजको भर हुँदैन भन्छन् फेरि रेडी पोजिसनमा हो जस्तो छ कि तर यमराज हो ऊ गर्नु खोजेको सातो उडाइदिएर मेस तरिका हो सातो उडाइदिन अरूको त्यसरी सातो उडाउनु पाइन्छ मान्छे एक स्वरले हिँडिरहेको बेला खतरा खुद्रो गर्दैन अरे यार अलिकति मान्छे हिँडिरहेछ भनेर बुझ्नुपर्छ नि अब चाहिँ गाई छु म त्यो घर छिर्ने गल्ली त होइन अब बसै कुद्छ त्यो बाटो तर कहिलेकाहीँ कुद्छ नत्र अरू नर्मल भेहिकल्सहरू चाहिँ गुडिरहेको हुन्छ गल्ली नभनौँ ठिकैको बाटो भनौँ न जस्तो गाडी कुद्ने नै अनि हुन्छ अब त्यही बाटोबाट छिर्न लागेको छु होप सबै अहिले ठिक भए त ठिक भइरहोस् बेला बेलामा सातो उडे पनि होइन बेलुका त धुस्नु पार्किङ गरेर राख्दा होला त जुन चाहिँ ओइ मै जाने ठाउँबाट यमराज गयो यार उडाउँछै थियो वाक पनि आउँदैछ पछाडिबाट हेर गई साइलेन्ट बालो बालेन बालो बालेन पुरै बङ्गे बजाइदिएर भरै हुँदैन उनीहरूले यो अगाडिको चाहिँ केही पनि देख्दैन अरे कि त्यो चोसोले गर्दाखेरि अनि साइड बाई साइडको मात्र हुन्छ अरे अगाडि केही देख्दैन अरे म फेरि अगाडि छु उडाइदियो भने त उडाइदिइहाल्नु नि यार यस त्यही 15-20 मिनटको भयो होला भ्लग है पिर नमानिकन हेर्नु स्टार्टिङदेखि इन्डिङसम्म म थोरै साइड लागेँ भुइँ गर्दै आइरहेको छ टाढा गयो अवश्य भेटे गयो म सर्व जान पाउँछु बेस्ट थ्याङ्क्स फर वाचिङ अनि यसरी नै मैले जस्तो सुकै भिडियो हाले पनि माया दया देखाइरहनु होला साथ सपोर्ट दिइरहनु होला भन्दै पछि म घर पुग्न लागेँ यो 30 सेकेन्ड्सको बाटो छ अब अँध्यारो छ थ्याङ्क्स फर वाचिङ है ओके बाई बाई अनि अर्को भिडियोमा भेटौँला